किरात सभ्यताको विषयमै मैले केही विचारहरूलाई भन्ने जमर्को गर्नेछु। यस विषयमा चर्चा परिचर्चाहरू अब बिस्तारै बिस्तारै हुँदै आइरहेका छन्। समय र परिस्थितिले गर्दाखेरि किरातहरूको विषयमा सही र गलत कुराहरूको व्याख्या पर्याप्त मात्रामा पाइन्छन्। यथार्थ के हो, यी विषयहरूमा गहन अध्ययन, चिन्तन र मनन गर्ने प्रबुद्ध व्यक्तिहरूले यस विषयमा निष्पक्ष निर्णयहरू दिनेछन्, दिँदैछन्। अब ठुल्ठुला विश्वविद्यालयका सभाहरूमा पनि किरातहरूको विषयमा ठुल्ठुला व्याख्यानका सभाहरू सुरु भइसकेका छन्। केही समय पहिलेसम्म किरातहरूको विषयमा धेरै भ्रमात्मक कुराहरू नै प्रचारमा आए। यद्यपि प्राचीन कालमा त्यस्तो थिएन। यसै सन्दर्भमा आज किरात वर्ग अथवा समुदाय भनेर कसलाई भनिन्छ, किरातको अर्थ के हो, यी विषयहरूमा चर्चा गर्दा विश्वमा किरातहरूको संख्या अत्याधिक छ भन्छन्। तर वर्तमान समयमा आफूलाई किरात हौं भन्नेहरू ज्यादै अल्पसंख्यकमा छन्। तीमध्ये नेपालका राई लिम्बू र त्रिपुराका त्रिपुरारी तथा मध्य प्रदेशका किरात र मणिपुरका केही मणिपुरीहरूले बाहेक विश्वमा अरूले आफूलाई किरात भन्दैनन्। तर ती किरात वर्गमै पर्छन् भनेर इतिहास तथा पुरातत्वका अन्वेषक गुरुवर डाक्टर स्वामी प्रपन्नाचार्यले प्राचीन किरात इतिहासमा स्पष्ट लेख्नु भएको छ। जस्तै नेपालका मगर, गुरुङ, तामाङ, नेवार, थारू, धिमाल, राउटे आदि किरातहरूले आफूलाई किरात र क्षत्रिय लेख्नु र भन्नु बिर्से। वर्तमान समयमा आएर लिम्बूहरूमा पनि बैरागी, काइला जस्ता व्यक्ति, प्राज्ञ व्यक्तिहरूले पनि लिम्बूहरू किरात होइनन् भन्ने हल्ला फैलाएको सुन्नमा आउँदैछ। यद्यपि हामी किरात हौं भनेर गर्व गर्नेमा अहिलेको परिस्थितिमा नेपालको पूर्वी भेगमा बस्ने हामी राई र लिम्बूका वर्गहरू नै हौं। अरूले किरात भन्न रुचाउँदैनन् र हामीले नै हामी किरात हौं भन्ने नासोलाई गौरवको साथमा राख्दै आएका छौं। उहाँ जस्तो प्राज्ञ व्यक्तिले पनि त्यसो भन्नु उपयुक्त त नहोला, तर उहाँले भने पनि यो मुखम अस्ति इति वक्तव्यम भन्छन् एउटा संस्कृतमा उखान, एउटा तुक्का, त्यस्तै मात्रै हो, यथार्थ होइन। अब किरातहरूको विषयमा आज यस्तो परिस्थिति छ। तीमध्ये मनुस्मृतिमा किरातहरूको विषयमा उल्लेख गरिएको छ। यहाँ के भनिएको छ भने सनकैस्तु क्रियालोपादि इमाः क्षत्रिय जातय
वृषलत्वं गता लोके ब्राह्मणा दर्शनेन च पुण्ड्र काश्चोड्र द्रविडाः काम्बोज यवनाशकाः पारदाः पल्लवाश्चीना किराताः दरदा खसाः पौंड्र उड्र द्राविड काम्बोज यवन शक पारद पल्लव चीन किरात दरद खस इमा यी क्षत्रिय जातिहरू सनकैहि बिस्तारै बिस्तारै क्रियालोपात आफ्नो नित्य नैमित्तिक क्रियाहरू लोप हुनाले जाँड रक्सी आदि मादक पदार्थ खाएर बुद्धि बिगार्नाले ब्राह्मण भनेको गुरुजनको दर्शन नहुनाले अथवा गुरुजनहरूले भनेको नमान्नाले लोके संसारमा वृषलत्वम गता पतित भए। मनुस्मृतिमा यसरी 12 प्रकारका क्षत्रियहरू जो वृषलत्वम गताः पतित भएर गए तिनीहरूको स्पष्ट रूपमा उल्लेख गरिएको छ। ती मध्ये यी क्षत्रियहरू मध्ये किरातहरू पनि पहिले क्षत्रिय वर्गमा रहेछन् भन्ने कुरो यो श्लोकले स्पष्ट व्याख्या गरेको छ। त्यसमा किरातमा चीन किरातहरू पनि पर्दो रहेछन्। किरातहरूको शाखा चीन किरातहरू किरातै हुन्। यिनीहरू परापूर्वकालमा छुटेर चीनतिर लागेका हुन् र समयको प्रवाहले गर्दा समयको उल्टो प्रवाहले गर्दा उनीहरूले आफूलाई किरात भन्न बिर्से। आज चाइनिज संस्कृति र राष्ट्र अलग छ। चाइनिजहरूले आफूलाई किरात भन्न भुलिसके। हुन् त यथार्थमा किरातै। त यस्तै किरात परिवारमा विश्वमा अहिले किरात वंशका जनसङ्ख्या अत्याधिक रहेछ। जस्तै नेपाल, भारत, चीन, मङ्गोलिया, बर्मा, थाइल्यान्ड, उत्तर रसिया, उत्तर दक्षिण कोरिया, जापान आदि समस्त राष्ट्रहरूमा धेरै मात्रामा किरातै बस्छन्। आज पनि बसिराखेकै छन्। ब्रुनाई आदिका पुराना जाति पनि किरातहरूकै शाखा किरातहरू नै हुन्। आज उनीहरू जङ्गलीमा गनिन्छन्। त्यस्तै नेपालका किरातहरूको विषयमा पनि धेरै लेखकहरूले किरातहरू जङ्गली हुन्, असभ्य हुन् भनेर लेखेका छन्। त किरातहरू यथार्थमा असभ्य नै हुन्, जङ्गली नै हुन्? यो एउटा प्रश्नको रूपमा सबैको सामु उपस्थित हुन्छ। त यसै विषयमा आजको विषय पनि छ किरातहरूको सभ्यताको विषयमा चर्चा। त किरातहरूको सभ्यताको विषयमा चर्चा गर्ने क्रममा सबभन्दा पहिले हामीले गहिरिएर अध्ययन गर्दै जाने व्यक्तिहरूले विद्वानहरूले व्याख्या गरेको प्रसङ्गहरूमा आफ्नो नजर पुर्याउनु आवश्यक छ। विश्वको सबैभन्दा प्राचीन ग्रन्थ, प्रामाणिक ग्रन्थ, जुन ग्रन्थमा सूक्ष्म रूपमा सूत्र रूपमा जो ज्ञानको सूत्रपात गरिएको छ अथवा ज्ञानलाई सूत्र रूपमा जसरी सङ्कलन गरेर राखिएको छ त्यो ज्ञानको त्यो सभ्यताको त्यो उन्नतिको अवस्थामा आजको विश्वले पुगेको छैन। किनभने ऋग्वेदमा वर्णन भएका विषयवस्तुहरूको केही छेउभेउ पाए पनि त्यसको सिङ्गो स्वरूपलाई बुझ्न सक्ने आजको विश्व मानवमा क्षमता छैन।
त्यसो भएको हुनाले अब ऋग्वेदको प्रसङ्गमा अथवा किरातहरूको सभ्यताको विषयमा ऋग्वेदको विषयलाई लिएर गुरुवर स्वामी प्रपन्नाचार्यज्यूले उल्लेख गर्नुभएको छ। ऋग्वेदको 10औं मण्डलको अष्टक 4 सूक्त 57 यो सूक्तमा मा प्रगाम पथो वयममा यज्ञदिन्द्रं सोमिनः मातः स्तुर्नो अरातयः यो 10औं मण्डलको चौथो सूक्तको 57औं सूक्त हो। चौथो अष्टकको 57औं सूक्त हो। यसमा एउटा प्रसङ्ग छ। इक्ष्वाकु वंशी राजा असमाती बडा प्रख्यात राजा हुनुहुन्थ्यो। उहाँका 4 जना पुरोहितहरू थिए। ती पुरोहितहरू बन्धु, सुबन्धु, विप्रबन्धु र श्रुतबन्धु नाम गरेका थिए। समय बित्दै जाँदाखेरि राजा असमातीसँग ती पुरोहितहरूको वैमनस्य भयो। वैमनस्य हुँदाखेरि ती 4 पुरोहितहरूलाई राजा असमातीले हटाइदिनु भयो, खारेज गरिदिनु भयो। ती 4 जना पुरोहितको ठाउँमा 2 जना किरात ऋषिहरू पुरोहितहरू जसको नाम किरात र आकुली थियो 2 जना पुरोहितहरूलाई नियुक्ति गरेको इतिहास पाइँदो रहेछ। जब 4 जना पुरोहितलाई बर्खास्त गरेर 2 जना पुरोहितको नियुक्ति गर्नुभयो राजाले, त 4 पुरोहितहरू क्रुद्ध भएर अभिचार गरेर राजा असमातीलाई मार्ने यज्ञ गर्न थाले। त ती 2 जना नियुक्त भएका पुरोहितहरू किरात र आकुली जो 2 ऋषि पुरोहित थिए, तिनीहरूले 4 पुरोहितले गर्दै गरेको अभिचारको यज्ञ अथवा राजा असमातीलाई मार्ने जो यज्ञ चलिरहेको थियो त्यो थाहा पाएर त्यहाँ पुगेपछि पुरोहित सुबन्धुलाई मारिदिए र त्यो यज्ञ चाहिँ के गरे, ध्वस्त पारिदिए र राजाको रक्षा गरे। जब 4 जना मध्ये 1 जना पुरोहित मारिए, बाँकी 3 जना पुरोहित रहे। तिनीहरू गोपायनहरू थिए। गोपायनको मतलब गोपगोत्राणाम भनेर साइनले गोपगोत्रका ती 4 पुरोहितहरू थिए भनेर लेख्नु भएको रहेछ। अब ती 4 पुरोहितहरूलाई बर्खास्त गरेर जो 2 जना ऋषि पुरोहित नियुक्त भए, ती किरात र आकुली माया विडौ दिजौ मतलब आजका वैज्ञानिक जस्तै अथवा उनीहरू एकदम सक्षम, हरेक शक्तिले सम्पन्न 2 पुरोहितहरू थिए। उनीहरूले राजाको रक्षा त्यसरी गरे। त ऋग्वेदको समयमा किरातहरू यज्ञ गर्ने गराउने त्यस्ता ज्ञान विज्ञानले सम्पन्न भएका ऋषि पुरोहितहरू पनि थिएछन्। एउटा ऋग्वेदको 10औं मण्डलको एउटा झल्को। अब ऋग्वेदको विषयलाई लिएर आज विश्वमा जति चर्चा परिचर्चा हुने गरेको छ, हाम्रो नेपाल भारतमा भन्दा आज विश्वमा बाहिर अन्य राष्ट्रहरूमा हुने गरेको छ। ऋग्वेदको सभ्यता हाम्रै देशको सभ्यता हो, हाम्रै आर्यवर्तको सभ्यता हो। तर त्यो हाम्रो सभ्यतालाई, हाम्रो गौरवलाई, हाम्रो इतिहासलाई फर्केर गौरवपूर्वक अध्ययन गर्ने, विश्लेषण गर्ने क्षमता आज नेपाल भारतका विद्वानहरूमा कमै छ। यो दुर्भाग्यको कुरा हो। तर पाश्चात्यहरूले
जति अध्ययन गर्दै जान्छन्, जति खोतल्दै जान्छन्, जति हेर्दै जान्छन्, त्यो कुरोलाई साङ्गो पाङ्गो बुझ्नु, मनन गर्न सक्नुको सट्टा उनीहरू आश्चर्यचकित पर्दैछन्। जुन विज्ञानको 21औं शताब्दीको रफ्तारमा विज्ञानले विकास गर्यो भनेर उनीहरूले गर्वको साथमा विश्वमा एउटा अफवाह फैलाएका छन्, तर भित्रभित्रै हाम्रा वैदिक ग्रन्थहरू हेरेर उनीहरू आश्चर्यमा पर्छन्। आजको विज्ञानको जो प्रचार गर्छन्, बाहिर प्रचार गरे जस्तो हाम्रो नेपालमा पाठ्यपुस्तक पाठ्यक्रमहरूमा लागू गरे जस्तो अवस्था छैन। विज्ञानकै तुलनामा पनि हाम्रो पूर्वीय विज्ञानको तुलनामा आजको विज्ञानले पुग्न अझै 100औं वर्ष कसरत गर्नुपर्ने छ। तर त्यो कसरतले पनि त्यो अवस्थामा पुर्याउने हो कि होइन, शङ्काकै विषय हुन्छ। यति उन्नत हाम्रो ऋग्वेदको सभ्यतामा किराँतहरूको जल्दो बल्दो र ज्यादै उच्च कोटिको सभ्यता थियो, यो ऋग्वेद स्वयं यसमा प्रमाण छ। अब ऋग्वेदका मन्त्रहरूमा जो ज्ञान गुम्फित भएको छ त्यो त्यति व्यापक र गहन छ, त्यसको विषयमा विश्लेषण गर्न त त्यस्तै समर्थ व्यक्तिहरूको आवश्यकता पर्छ। तर पनि ती ऋग्वेदभित्र गुम्फित भएका मन्त्रहरूको मन्त्रद्रष्टा ऋषिहरू को कस्ता हुन्थे, त्यो विषयमा पनि अलिकति हेरिहालौँ। ऋग्वेद कालमा जातिवाद थिएन, रामायण कालमा पनि थिएन। महाभारत कालमा आएर महाभारत युद्धको समयसम्ममा जातिवादले आफ्नो घोर स्वरूप लिइसकेको थियो। त ऋग्वेद कालमा जातिवाद नभएपछि ऋग्वेदका मन्त्रहरू सङ्कलन गर्ने ऋषिकाहरू पनि कोही जातिमा आधारित थिएनन्। त्यसमा आफ्नो कर्मको आधारमा ब्रह्म ऋषि, महर्षि, काण्डर्षि, श्रुतर्षि, देवर्षि, राजर्षि आदि हुन्थे। राजर्षिहरूमध्ये विवस्वानको पुत्र मनु, विश्वामित्रका पुत्र अष्टक, ऋषभ, मधुच्छन्द, मान्धाता, भरतपुत्र अश्वमेध, नहुषका पुत्र ययाति इत्यादि ऋग्वेदका मन्त्र द्रष्टा क्षत्रिय ऋषिहरू हुन्। यी मध्ये नहुष र ययाति किरात क्षत्रिय हुन् भनेर प्राचीन किरात इतिहासमा गुरुवरले लेख्नु भएको छ। त्यसो हुँदाखेरि ऋग्वेदका मन्त्र द्रष्टा आजको समयमा आएर ब्राह्मण मात्रै हुन्छ भन्ने कुरो, जातैले ब्राह्मण हुन्छ भन्ने कुराहरू प्राचीन इतिहासले निरस्त गरिदिन्छ। अब ऋग्वेदका राजाहरूको विषयमा प्राचीन किरात इतिहासमै उल्लेख गर्नुभएको छ गुरुले। ऋग्वेदको एउटा ऐतिहासिक घटना, त्यो ऐतिहासिक हो विश्वको प्रथम विश्वयुद्ध, जसलाई दास राज्य युद्ध भनेर भनिन्छ। यस युद्धमा इन्द्र र दिवदास, स्वर्गका राजा इन्द्र, दिवदास गोपायनै हुन् भनिएको छ। यो एउटा समूह थियो भने अर्कोतिर कुलितर पुत्र सम्बरको समूह थियो। त्यो समूहमा सम्बरको पक्षमा चुमुरी, धुनी, पिप्रु, तुग्र, वर्चिन, द्रुह्यु जस्ता शक्तिशाली किरात सम्राट राजा महाराजहरू थिए भने ऋग्वेद कालमा जुन सभ्यता छ त्यसमा गुरु पुरोहित, ऋषि पुरोहितहरूदेखि लिएर
ठुल्ठुला मन्त्रद्रष्टा ऋषिहरू र ठुल्ठुला राजा महाराजाहरू किरातहरू थिए। सम्बरमा असुर शब्द पनि जोडिएको छ। सम्बर असुर जोडिएर सम्बरासुर नामले उल्लेख गरिएको छ। सम्बरासुर यस्ता अथवा सम्राट सम्बर यस्ता महान हस्ती थिए, यस्ता लौह पुरुष थिए। उहाँले 90 देखि 100 वटासम्म फलामको किल्ला बनाएर बसेका थिए। 90 देखि 100 वटा फलामको किल्ला बनाएर बसेका सम्राट सम्बर यति शक्तिशाली राजा थिए कि इन्द्र दिवदास आदि आफ्ना विपक्षीहरूले पनि उहाँसँग युद्ध गर्दाखेरि 40 वर्षसम्म पनि उहाँलाई युद्धमा मार्न सकेनन्। युद्धमा मार्न नसकेपछि उनीहरूले के गरेका छन्, सम्बरलाई आफ्नो किल्लामा सुतिरहेको अथवा आराम गरिरहेको बेलामा झुक्क्याएर पक्रेर मारेको इतिहास ऋग्वेदमा उल्लेख भएको रहेछ। त सम्बर त्यसबेला त्यस्ता शक्ति सम्पन्न सम्राट भए पनि उसको पक्षको जहिले पनि हारै हार भएर आएको देखिन्छ र सम्बरको पक्षको सधैँ हार भएको इतिहास ऋग्वेदमा उल्लेख छ। सम्बर आर्यावर्तको समस्त हिमालय भेगको शासक हुनुहुन्थ्यो। समस्त हिमालय भन्नाले यी हाम्रा 5 खण्डहरू हिमवत खण्ड, जालन्धर खण्ड, मानस खण्ड आदि समस्त 5 खण्ड ऋग्वेद कालमा पनि किरातहरूको अधीनमा थिएछ। यति ठुल्ठुला राष्ट्रका सम्राटहरू भएर बसेका किरातहरू ऋग्वेदमा जल्दा बल्दा थिए। अब यजुर्वेदमा पनि किरातहरूको उल्लेख पाइँदो रहेछ। यजुर्वेदमा एउटा मन्त्र रहेछ, शरेभ्यो दैवरमुपास थावराभ्यो दासम वैसन्ताभ्यो वैन्दम नटोलाभ्य सौष्कलम पाराय मार्गारम वाराय कैवर्तम तीर्थेभ्यः आनन्दम विषमेभ्यो मैनालम स्वानेभ्यः पर्णकम गुहाभ्यः किरातम सानुभ्यो जम्बकम पर्वतेभ्यः किम पुरुषम। शुक्ल यजुर्वेदको वात्सनीय शाखा 30 अध्यायको 16औं मन्त्र। यस मन्त्रमा त्यसबेलाका पेशा र पेशासँग सम्बन्धित जातिको उल्लेख भएको छ। दुवैतिर पानी थुनेर माछा मार्नेलाई दैवर, वृक्षहरूको समीपमा वा बगेको पानीमा माछा मार्नेलाई दास, ससाना पोखरीहरूमा माछा मारेर जीविका गर्नेलाई वैन्द, हरियो घाँसपात धेरै भएको प्रदेशमा माछा मार्नेलाई सौष्कल, पानीभित्र हात हालेर माछा मार्नेलाई मार्गार, नदी या पोखरीको छेउमा बसेर माछा मार्नेलाई कैवर्त, पवित्र तीर्थस्थलका नदी पोखरीहरूमा माछा मार्नेलाई आन्द, जाल चलाएर माछा मार्नेलाई मैनाल, पातमा विष मिलाएर पानीमा राखेपछि शब्द गरेर माछा पक्रनेहरूलाई पर्णक र पहाड पर्वतका गुफाहरूमा बस्ने मृगको शिकार गर्नेहरूलाई किरात भनिएको रहेछ। गुहाभ्य किरातम, गुहाभ्य पर्वत गुहामानिभ्य मतलब पहाड पर्वतका गुफाहरूमा बस्ने मृगहरूको शिकार गरेर जीविका गर्ने त्यसबेलाका विशिष्ट व्यक्तिहरू किरातहरू रहेछन्। अर्को छ यो यजुर्वेदकै अर्को एउटा विषय हो। यजुर्वेदमा एउटा कुकुर र कुकुर पाल्ने कुकुरका स्वामीहरूको पनि स्तुति गरिएको रहेछ। मन्त्र हो
नमः स्वभ्यः स्वपतिभ्यश्च वो नमो नमो भवाय च रुद्राय च नमः। यस मन्त्रको अर्थ गर्दाखेरि स्वभ्यः स्वपतिभ्यः, स्व भनेको कुकुर, कुकुर पाल्नेलाई स्वपतयः, पतिपति पतय स्वपतय भनेको कुकुर पाल्ने कुकुरका मालिकहरूलाई। ती मालिक को रहेछन् त भन्दाखेरि स्वपतयः किरातवेशस्य रुद्रस्य अनुचराः। महीधरले आफ्नो भाष्यमा यो स्व नमः स्वभ्यः कुकुरहरूलाई नमस्कार छ, स्वपतिभ्यश्च मतलब ती कुकुरको पति मतलब कुकुर पाल्ने स्वामीहरूलाई नमस्कार छ भनेर जो कुकुरका मालिक भनेर उल्लेख गरेका छन्, त्यसमा स्वपतयः किरातवेशस्य रुद्रस्य अनुचराः भनेर महीधरले ती कुकुर पाल्ने मालिकहरू चाहिँ फेरि के रहेछन् भन्दाखेरि रुद्र मतलब शिवजीका, भगवान शिवका अनुचराः भक्तहरू अथवा भगवान शिवको नोकर चाकर, रुद्रका नोकरहरू चाकरहरू। मतलब यसलाई सभ्य शब्दमा भन्दाखेरि रुद्रका भगवान रुद्रका भक्तहरू किरातहरू भनेर यसलाई उल्लेख गरिएको रहेछ। त्यस्तै एउटा अथर्ववेदमा पनि एउटा ज्यादै राम्रो किरात सभ्यताको झल्को दिने मन्त्र रहेछ। त्यसमा भनिएको छ कैरातिका कुमारीका सका खनति भेषजम हिरण्यमयी भीर अभ्रीभीर गिरिनाम उपसानुषु। अथर्ववेद काण्ड 10 सूक्त 4 मन्त्र 14। यसमा एउटी किरात युवती सुनले बनेका कुर्पाहरूले ठुला ठुला पर्वतका साना साना टाकुराहरूमा औषधि खनिराखेकी छे। सामान्य रूपमा यही हो। त कति गौरवमय छ, कति सुन्दर मन्त्र छ। कैरातिका कुमारीका, किरात कुलकी कुमारी कन्या सका खनति भेषजम, सक मतलब सक वंशका होलान्, खनति भेषजम औषधिहरू खनिराखेकी छे। हिरण्यमयी भिहि अभ्रीभिहि, हिरण्यमयी भन्नाले सुनले बनेका, अभ्रीभिहि भनेको किराती कन्याकुमारीले औषधि खनिरहेकी छे। कति सुन्दर मन्त्रहरू छन्। यी मन्त्रहरूको आधारमा किरात सभ्यता हरेक वेदहरूमा छरपस्टिएको देखिन्छ। अब वैदिक कालपछि अब रामायण कालको पनि केही झल्को महर्षि वाल्मीकिले लेख्नु भएको रहेछ। महर्षि वाल्मीकिले आफू किरातहरूसँग बसेको गौरवपूर्वक उल्लेख गर्नुभएको रहेछ। उहाँले भन्नुभएको छ अहम पुरा किरातेषु किरातैस्यः वर्धित। म पहिले किरातहरूको साथमा किरातहरूसँगै वर्धित हुर्केको हुँ, बसेको हुँ। कति राम्रो छ। जुन विश्वको आदि कवि महाकवि वाल्मीकि, महर्षि वाल्मीकि, जसले किरातहरूसँग बसेर चाहिँ गौरवपूर्वक किरातहरूको इतिहास लेखिदिनु भयो। र अर्को एउटा सानो एउटा श्लोकमा किरातहरू कस्ता हुन्छन् त्यस बेलाका किरातहरूको विषयमा पनि वर्णन गर्नुभएको छ। किरातास्तीक्ष्ण चूडाश्च हेमाभा प्रियदर्शना अन्तर्जलचरा घोरा नरव्याघ्रा इति श्रुताः। यो वाल्मीकि रामायणको किष्किन्ध काण्डको 40औं सर्गको 27-28 श्लोक हो। यस श्लोकमा महर्षि वाल्मीकिले किरातहरूको विषयमा वर्णन गर्दा हेमाभाः सुन जस्ता पहेँला वर्णका प्रिय दर्शना, हेर्दाखेरि अत्यन्त सुन्दर
तीक्ष्ण चुडाहा लामा लामा र सुन्दर टुप्पी राखेका अन्तर जलचराहा समुद्रको पानीभित्र घुम्ने घोराहा भयङ्कर र नरव्यघ्राहा पुरुष सिंह इति श्रुताः इत्थम प्रकारेण श्रुताः विख्याताः। यस प्रकारका विख्यात किरातहरू थिए भनेर महर्षि वाल्मीकिले लेख्नु भएको छ। त यस्ता प्रसङ्गहरू हामीले वैदिक हाम्रो पूर्वीय संस्कृत वाङ्मयमा खोजी गरेको खण्डमा अथाह पाउनेछौँ। व्यापक रूपमा अध्ययन गर्नको लागि, ज्ञान गर्नको लागि प्राचीन किरात इतिहासलाई हेर्नुपर्ने हुन्छ। त्यो इतिहासमा व्याख्या गरिएका कुराहरू संक्षिप्त मैले बाटो मात्रै कोरिदिएको हुँ। व्यापक रूपमा अध्ययन गर्नको लागि त तत्तत ग्रन्थहरूको अध्ययन गर्नु आवश्यक छ भनेर गुरुले मार्गदर्शन गर्नुभएको छ। अब यस्ता प्रसङ्गहरू धेरै छन् जो जगजगीमा किरातहरूको जगजगी थियो। त्यो कुरोलाई बुझेर फेरि आफ्नो बाटो सुधार्नुपर्ने हुन्छ। बाटो सुधारेर फेरि मेहनत र परिश्रमको साथ लागेको खण्डमा फेरि त्यो बाटोमा किरातहरू लम्कनेछन्। नभए आजको जस्तै गरिबी, अज्ञान, अशिक्षा सबै कुरासँग लड्दै भिड्दै दुःखमय जीवन बिताउन विवश भएर बस्नुपर्ने छ। यो हाम्रो सभ्यता होइन, संस्कृति होइन। हाम्रो सभ्यता र संस्कृति यस्तो उज्जवल छ, त्यसको व्याख्या हरेक ठाउँमा गर्न सम्भव छैन। आज पनि समयको पाबन्दीले